सम्मान्य अध्यक्ष महोदय, आज म सवारी साधनमा राख्नुपर्ने इम्पोस्ट नम्बरको बारेमा आफ्ना केही विचारहरू राख्न गइरहेको छु। जानकारी अनुसार हाम्रा सवारी साधनमा अंग्रेजी अक्षर र अङ्कमा इम्पोस्ट नम्बर राख्ने सरकार र सर्वोच्च अदालतसम्मको आदेश छ भन्ने छ। नेपाल सरकारले इम्पोस्ट नम्बर बनाउने बांग्लादेश र अमेरिकाको संयुक्त ठेकदार कम्पनी डेकाटुर टाइनगर आइटीसँग इम्पोस्ट नम्बर प्लेट जसरी पनि जडान गर्ने र यदि तोकिएको समयमा जडान नभए 95% रकम भुक्तानी गर्ने भनी सम्झौता गरेको भन्ने सुनिन्छ र यो यस्तो ठेकदारसँग सम्झौता गरिएको छ जो कम्पनी विश्व बैंकको कालो सूचीमा छ भन्ने कुरा छ। यसको बारेमा यो सत्य तथ्य के हो, म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र यसको जानकारी पनि प्राप्त गर्न चाहन्छु। जो विश्व बैंकको कालो सूचीमा रहेको ठेकदार कम्पनीसँग यदि नेपाल सरकारले सम्झौता गरेर अगाडि जाने हो भने सरकारमाथिको विश्वसनीयता आम जनतामा कसरी रहन सक्छ, मेरो मनमा जिज्ञासा रहेको छ। सम्मान्य अध्यक्ष महोदय, मलाई अचम्म लागेको छ र म दुखी पनि छु। नेपाल सरकारले पटक पटक नेपालको राष्ट्रियता कमजोर बनाउने काम किन गर्छ? नेपाली जनताको भावना विपरीत, आवश्यकता विपरीत किन उसले काम गर्छ? अंग्रेजीमा इम्पोस्ट नम्बर प्लेट राख्ने कार्यले नेपाली भाषा मास्ने काम भएको छ भन्ने मेरो ठहर छ। सम्मान्य अध्यक्ष महोदय, हाम्रो पहिचान के हो? हाम्रो पहिचान भनेको हामी नेपाली हौं। हामी नेपाली किन छौं? एउटा त भूगोलको कारणले छौं। त्यो भूगोलभित्र विभिन्न परम्पराहरू, संस्कृतिहरू रहेका छन्। भाषा छ, हाम्रो खानपिन अलग छ, हाम्रो लवाई रहन सहन, जसका कारणले गर्दाखेरि हामी फरक पहिचानका साथ नेपाली भनेर चिनिएका छौं र त्यसमा एउटा महत्त्वपूर्ण कुरा भनेको भाषा पनि हो। जुन भाषा हाम्रो अहिले मासिने गरी दुःखका साथ भन्नुपर्छ, नेपाल सरकार नै त्यसमा अग्रणी रहेको छ। नेपाली पहिचानका लागि हामीले हाम्रो भाषा, असल संस्कृति हामीले संरक्षण गर्नुपर्छ कि पर्दैन? मैले कुनै बेला पढेको थिएँ, भाषा र संस्कृति भनेको आमाको दूध सरा हुन्छ जसले जीवन दिन्छ, जसले शक्ति प्रदान गर्छ र हाम्रो लागि यो भाषा, हाम्रो संस्कृति बल प्रदान गर्ने एउटा माध्यम हो भन्ने मलाई लाग्छ। त्यसकारणले भाषा विचारको आदान प्रदान गर्ने माध्यम पनि हो। हाम्रा विचारहरू, हाम्रा भावनाहरू, हाम्रा भनाइहरू एक अर्कासम्म सम्प्रेषण गर्ने माध्यम पनि हो। तर नेपालमा रहेको शिक्षा प्रणाली जुन दुई प्रकारको छ, यसले गर्दा अब आउने जुन पिढी छ त्यो पिढीले क्रमशः हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रा असल परम्पराहरू, हाम्रा असल रीतिरिवाजहरू बिर्सने खतरा बढेर गएको छ। त्यसकारणले म यहाँ के अनुरोध गर्न चाहन्छु भने हाम्रो जुन राष्ट्रिय पहिचान छ नेपालीको, त्यो पहिचानलाई हामी सबै मिलेर जोगाउनु पर्छ भन्ने मलाई लाग्छ। म कुनै पनि भाषा, सभ्यता, संस्कृतिको विरोधी होइन। मैले अघि नै पनि अनुरोध गरेँ, हामीले सबैका भावनाहरूको सम्मान गर्नुपर्छ, सभ्यता संस्कृतिको सम्मान गर्नुपर्छ। त्यसका साथसाथमा आफ्नो भाषा र सभ्यताको पनि सम्मान गर्नुपर्छ। जसले आफ्नो भाषा र सभ्यताको संरक्षण सम्मान गर्न सक्दैन, उसले कसैको पनि सम्मान गर्न सक्दैन भन्ने मलाई लाग्दछ। हाम्रो नेपालमा 123 वटा भाषा बोलिन्छन्। सरकारको कर्तव्य भएर जान्छ कि यी भाषाको संरक्षण गर्ने, सम्वर्धन गर्ने, ताकि नेपालीको पहिचानलाई जोगाउन सकियोस्। तर दुःखका साथ म भन्न चाहन्छु, हाम्रो राष्ट्रिय पहिचान मास्ने, ध्वस्त बनाउने विदेशी षड्यन्त्र भइरहेको छ र त्यो षड्यन्त्रमा कतै कतै हामी पनि सामेल भइरहेका छौं। भाषा हाम्रो अस्तित्व हो, यो राष्ट्रको प्राण हो। हामीसँग यदि यो छ
त नेपाल छ, नेपाल छ त हामी नेपाली छौँ। संस्कृतिमा धनी भनेर चिनिने हाम्रो सभ्यता, संस्कृति, हाम्रो भाषा आज मासिँदै गइरहेको छ र मासिने खतरा छ। हाम्रो आफ्नो मौलिकपन हराउँदै गएको छ। हामी विदेशीलाई खुसी पार्नको लागि जे पनि गर्न तयार रहन्छौँ। अहिले नेपाली भाषालाई मास्नको लागि देवनागरी लिपिमा रहेको नेपाली भाषा प्रयत्न भइरहेका छन्। म यो सम्मानित सभा मार्फत, सम्मान्य अध्यक्षज्यू मार्फत म के अनुरोध गर्न चाहन्छु भने, यदि देवनागरी लिपि हरायो भने संस्कृत भाषा हराउनेछ, हाम्रो नेपालमा बोलिने लेखिने नेपाली भाषा हराउनेछ, हाम्रो नेपालमा बोलिने मैथिली भाषा हराउनेछ, भोजपुरी भाषा हराउनेछ, यहाँसम्म कि हिन्दी भाषा पनि हराउनेछ। संविधानको धारा 7 मा देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा र सम्पर्कको भाषा हुने भनेर उल्लेख गरिएको छ। तर अहिले सरकार र सरकारका महत्त्वपूर्ण अङ्गहरूले यो संविधानको उल्लङ्घन गर्ने काम भइरहेको छ भन्ने मलाई लाग्छ। यस्तोमा अङ्ग्रेजी अक्षरमा र अङ्कमा इम्बोस नम्बर प्लेट राख्ने सरकारको निर्णय र सर्वोच्चको आदेश म भन्छु यो असंवैधानिक छ। अङ्ग्रेजी भाषा सिक्नुपर्छ, तर कसैलाई खुसी पार्न आफ्नै आमाको हत्या गर्न सकिँदैन, आफ्नै हत्या गर्न सकिँदैन। नेपाली भाषा र यसको देवनागरी लिपि मास्ने राष्ट्रघाती काममा राज्यका महत्त्वपूर्ण निकाय संलग्न हुनु दुःखदायी छ। संविधानको पालना, राष्ट्रियताको रक्षा, भाषिक र गोपनीयताको हक पाउन सवारी साधनमा नेपाली अक्षर र अङ्कमा इम्बोस नम्बर प्लेट राख्नु र आफ्ना पूर्ववत निर्णयहरू सच्याउन सम्बन्धित सबै निकायमा विनम्र अनुरोध गर्दछु। हामी किन सच्याउन सक्दैनौँ? नेपालीमा किन हामी राख्न सक्दैनौँ इम्बोस नम्बरहरू? बाङ्लादेशले राख्न सक्छ, पाकिस्तानले राख्न सक्छ, चीनले राख्न सक्छ, लाओस, रुस, ब्रुनाई आदि देशहरूले राख्न सक्छन् भने नेपालले किन राख्न सक्दैन? सम्मान्य अध्यक्ष महोदय मार्फत म नेपाल सरकारलाई, यो सम्मानित सभालाई यसबारेमा जानकारी गराउनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले हिजो आफ्ना केही कुराहरू राख्दा राख्दै समयको अभावमा पूर्णतः मैले राख्न सकिनँ। सुदूरपश्चिमको शैलेश शिखर जो दार्चुलामा पर्छ, नगरपालिका 1 बारिल भन्ने ठाउँ कि 40 वर्षीय एकल महिला जसको श्रीमानको मृत्यु 7-8 वर्ष पहिला भइसकेको छ, अनिभा खड्याइतको आगोमा जलाएर विभत्स हत्या गरिएको छ। अचम्म लागिरहेको छ। हामी आवाज उठाइरहेका छौँ, विरोध गरिरहेका छौँ। राज्य संयन्त्रबाट पनि प्रयत्न नभएको होइन, नागरिक समाजबाट प्रयत्न नभएको होइन, तर पनि महिलामाथि दिन प्रतिदिन हिंसा बढेर गएको हो कि यी हिंसाहरू हिजो लुकेका थिए? मलाई अचम्म लागिरहेको छ सम्मान्य अध्यक्ष महोदय। त्यस कारणले म यो हत्याको घोर विरोध गर्न चाहन्छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो समाजमा कमजोर छन्, जसको संरक्षण गर्ने व्यक्ति छैन, जसलाई सहयोग गर्ने मान्छेहरूको अभाव छ, त्यस्ता मान्छेमाथि दिन प्रतिदिन आक्रामक र जीवनै हरण गर्ने सम्मका जुन घटनाहरू भइरहेका छन्, यसलाई यथाशीघ्र रोकिनु पर्दछ, कारगर उपायहरू अपनाइनु पर्दछ। के सदस्यहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभामा बोलिरहने, विरोध गरिरहने, माग गरिरहने, सरकारले सुन्ने तर एक्सनमा नजाने हो? यदि यही हो भने हामी चिच्चै बोल्नुको अर्थ छैन। समाजलाई न्यायिक बनाउन सकेनौँ, समाजलाई सुरक्षित बनाउन सकेनौँ भने हामी साँचो अर्थमा मानवीय समाज पनि हामी निर्माण गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। मान्छे भएर चाहे त्यो गरिब होस्, धनी होस्, महिला हो, पुरुष होस्, हष्ट होस्, कमजोर होस्, आर्थिक रूपले बलियो होस्, कमजोर होस्, शारीरिक रूपले बलियो र कमजोर होस्, जो सुकैले पनि बाँच्न पाउनुपर्छ र बस्न पाउनुपर्छ। तसर्थ म सम्मान्य अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामीलाई न्यायपूर्ण समाज चाहियो, हामीलाई सुरक्षित समाज चाहियो। हामी यो त्यस्तो समाजमा बाँच्न चाहन्छौँ र त्यो मानवीय समाजमाथि गर्व गर्न चाहन्छौँ। आजको समाजमाथि कुनै पनि गर्व गर्ने ठाउँ छैन।